वक्तृत्व कला, स्मरण कला, नेतृत्व कला, नेतृत्व विकास, क्षमता अभिवृद्धि, स्वास्थ्य, ये विविध विषय में हामीले यहाँहरुलाई पस्किरहेका छौं र यो सेगमेन्टमा यो विषयमा रेकर्ड गरेको वक्तृत्व कलाकै अर्को एपिसोड अर्को सिरीजको रूपमा यहाँहरुलाई बताउन गएको छु। हामी वक्ता बन्न चाहन्छौँ, जो पनि बन्न चाहन्छ, धेरै मान्छे चाहन्छन्, पेसाले गर्नुपर्ने हुन्छ, कतिपय मिडियामा होस् या सामाजिक काम गर्ने राजनीतिक व्यक्तित्वहरूको लागि वक्तृत्व अत्यन्त आवश्यक छ, त्यसमाथि सबैलाई आवश्यक पर्दछ। त्यसैले अघिल्लो एपिसोड सिरिज वान पनि हेरेर यसलाई हेरिदिनु भयो भने यहाँहरूको जुन वक्तृत्वको लागि आवश्यक खुराकहरू पाउनुहुनेछ। मैले गत एपिसोडमा हामी डरलाई कसरी जित्ने, डर जित्ने विविध तरिकाहरूको केही पोइन्ट्सहरू भनेको थिएँ। त्यो मध्ये लामो श्वास फेर्ने अनि त्यसपछि चाहिँ हेर्ने सबैतिर भनेको थिएँ भने आज भने मैले यहाँहरूलाई नाम आयो वक्तृत्वको, त्यो नाम आउँदाखेरि डरलाई जित्ने तरिका मैले यसलाई निरन्तरता दिनेछु र पनि तिनवटा कुरा फेरि आज पनि भन्न चाहन्छु। तिनवटा कुरा गर्नुपर्छ वक्तृत्व वक्ता प्रस्तुता बन्नको लागि, तिनवटा कुराको आवश्यक पर्छ। पहिलो त डरै जित्नु पऱ्यो, हिचकिचाहट डर भन्नुहोस् या कतिपय मान्छेहरू काम गर्न हिचकिचाहट गर्छन्, अगाडि सर्दैनन्, अरूले गरेको देखा सिकेको पनि गर्छन्, कतिले छोडिदिन्छन् बिचैमा, निरन्तरता पनि दिँदैनन्। यो जुन हिचकिचाहट छ, यो डरले होस् या अल्छ्याइले होस् या सङ्कोचले होस् या लाजले होस्, मान्छे पछि हट्छ। नम्बर वान, अगाडि बढ्नुहोस् अथवा डरलाई अगाडि चल्नुहोस्, यानि कि डरको अथवा सङ्कोचको अथवा चाहिँ अल्छ्याइबाट पछि नहट्नुहोस्, यो एउटा आग्रह। त्यो कसरी गर्ने म अघिल्लो हप्तादेखिको अहिले यसलाई पनि सिरियल अगाडि बढाउने छु। र दोस्रो भनेको चाहिँ विषयवस्तुको तयारी गर्दैन मान्छे, म के बोल्ने, जसरी म के बोल्ने, कति बोल्ने, यो तयारी हुन सक्दैन, गर्दैन, तयारी नै पुग्दैन, अथवा तयारीको तरिका थाहा छैन। बोल्न पर्ने कुरा धेरै छ, स्मरण हुँदैन, यो बोल्छु यो बोल्छु यो बोल्छु भनेर गयो, त्यहाँ गएपछि बोल्न थालेपछि भाषा बुझेको बिर्सिन्छ। दोस्रो, विषयवस्तुको तयारी कसरी दमदार बनाउने, कसरी चाहिँ तयारी गर्ने, कसरी सम्झने भन्ने, यो विषयको पनि धेरै विषयहरू म यहाँहरूलाई पस्कने छु। र तेस्रो, डर पनि जित्यो, बोल्ने तयारी पनि छ, बोलेर मात्रै हुँदैन, बोलेर राम्रो बोल्ने कसरी, प्रभावकारी तरिकाले कसरी बोल्ने, अरूलाई प्रभाव कसरी ल्याउने, अथवा अरूलाई प्रभाव छोडेर आफ्नो लक्ष्यमा कसरी पुग्ने, राजनीति गर्ने मान्छेहरूको लागि धेरै कार्यकर्ता भोटर्सको आवश्यकता पर्छ, चुनावमा लड्ने मान्छेहरूको लागि, व्यापारीको लागि पनि धेरै चाहिँ ग्राहकहरू चाहिन्छन्, सबैलाई। अरूले सफलता भनेको अरूले मन पराए, अरूले सहयोग गरे नै सफल हुने हो। अब हामीले पनि यो वक्ता बोलिरहेका छ, युट्युब गरिरहेको छ, युट्युबर हौँ, धेरैले हेरिदिनु भयो भने सफल हुने हो, भ्युज बढ्यो भने सफल हुने हो। त्यसैले बोल्दाखेरि तेस्रो, मैले वक्तृत्वको बारेमा तिनवटा कुरा चाहिन्छ, अति आवश्यक आधारभूत कुरा। नम्बर वान, डरलाई हिचकिचाहटलाई जित्ने। नम्बर दुई, विषयवस्तुको तयारी र सम्झना शक्ति र मेमोरी पावरको कुराहरू पनि आउँछन् यसमा, कसरी सम्झने। र तेस्रो रूपमा प्रभावकारी प्रस्तुति, यसको तिनैवटाको अलग अलग्गै प्रभावकारी कसरी बन्ने त, प्रभावकारी भन्नाले यसमा पनि प्रभावकारिताको तिनवटा कुरा हुन्छ, स्वरको कुरा हुन्छ, हाउभावको कुरा हुन्छ, अनि विषयवस्तु कस्तो छ, कन्टेन्ट कस्तो छ, यो पनि तिनवटा छ फेरि, यसलाई पनि म प्रस्तुत गर्दै जानेछु। अहिलेलाई भने सरसर्ती तिनवटा कुरा भने मैले, र हामी डर कसरी जित्ने भन्ने सन्दर्भमा म प्रस्तुत भइरहेको छु। मैले अघिल्लो केही विषयहरू डरलाई जित्ने तत्त्वहरूको बारेमा भने, आज भने हामी स्टेजमा जानु पऱ्यो, नाम आयो, ठिक छ, दुई तिनवटा तयारी त पहिलाको एपिसोडमा जस्तै गरिसक्यौँ। अब बाँकी स्टेप भनेको चाहिँ, अब डरलाई जित्नका लागि अडियन्सहरूतर्फ फर्केर मुसुक्क हाँस्ने भनिन्छ, मुसुक्क चाहिँ, अब डर त लाग्छ, डरलाई जित्न, डरलाई स्वीकारेर जित्नका लागि अर्को एउटा तत्त्व चाहिँ मुसुक्क
हाँस्नु अथवा मुस्काउनु, मुस्काउनुको विषयवस्तु, मुस्काउनुको फाइदा र मुस्कान कसरी गर्ने भन्ने विषयमा पनि हामी आउला। र पनि अहिले भने चाहिँ वक्ताको रूपमा आफ्नो नाम आएर सुरुवात गर्दाको मुस्कानलाई मैले भनिरहेको छु। मुस्कानले के गर्छ त भने तपाईँलाई नजिक ल्याउँछ, श्रोतासँग नजिक ल्याउँछ, अरू सुन्ने मान्छेहरूलाई ए फ्रेन्डली लाग्छ, मित्रता देखिन्छ। सुरुमा जबरजस्ती यसरी यसरी चाहिँ भइरहन्छ, डरले त त्यहाँ देखिसक्यो, एकदम नक्कलिने किन नहोस्, जबरजस्ती चाहिँ यो ओठ चाहिँ खोलौँ, यो वक्तृत्वको लागि अत्यन्त आवश्यक कुरा, ओठ खोलौँ, यसो गरेर अडियन्सतर्फ सहज रूपमा बानी ल्याउनको लागि सुरुमा के गर्नु पऱ्यो, सुरुमा त जबरजस्तै गर्नु पऱ्यो, पुस भन्छ नि, पुस गर्ने जस्तै गर्नु पऱ्यो, पछि त बानी लाग्छ, पछि नाम आउन साथ मुसुक्क हाँसेर चाहिँ अगाडि सर्ने बानी हुन्छ। बानी विकासका लागि सबभन्दा बानी विकासको गर्नका लागि मुस्काउँ भन्ने एउटा मेरो आग्रह छ। त्यसपछि तपाईँलाई विभिन्न प्रकारका माइकहरू हुन्छन्, ह्यान्डमेक होला, एयर माइक होला, एयरलेस माइक हुन्छ, जुनसुकै माइक हुन्छ, पोडियममा बोल्नु पर्ला अथवा फ्रिली बोल्नु पर्ला, कुनै ठाउँमा बोल्नु पर्ला, स्टेजमा बोल्नु पर्ला, तलै बोल्नु पर्ला, जे जे गर्यो भने बोल्ने साधनको रूपमा अगाडि सर्दा अब माइक समात्ने तरिकाको बारेमा म भन्न गइरहेको छु। अलिकति माइक कसरी समात्ने भन्दा, जहिले पनि माइकलाई लेफ्ट ह्यान्डले, सुरुको वक्ताहरूले, पछि त जानिसकेपछि लेफ्ट राइट भनौँ न, हामीले जताबाट पनि गर्न सक्छौँ, लेफ्ट यसरी छ लेफ्ट गर्न सक्छौँ, यसरी छ राइट गर्न सक्छौँ, यसरी छ लेफ्ट गर्न सक्छौँ, जानेर फ्रिली भएर डरलाई जितिसकेपछि त्यसको समस्या है। सुरुको बिगिनर्स, सुरुको वक्ताहरूको लागि चाहिँ सबभन्दा पहिला माइक समात्न लेफ्ट ह्यान्डमा समात्ने, लेफ्ट ह्यान्डले समात्ने, लेफ्ट ह्यान्डमा समात्ने किन त, लेफ्ट ह्यान्डमा किन समात्ने भनेको भन्दा, लेफ्ट ह्यान्ड भनेको राइट ब्रेन यानि कि दायाँ मस्तिष्कसँग रिलेटेड छ। यो मस्तिष्क, दायाँ बायाँ मस्तिष्क कुन कुन के फङ्सन, यसको बारेमा म माइन्ड पावर हाम्रो अर्को सेगमेन्टमा, माइन्ड मेमोरी पावरको सेगमेन्टमा बताउने छु, हाम्रो कुन कुन ब्रेनलाई एक्टिभ गर्नुपर्छ, 100% मस्तिष्क, 100% मेमोरी, यसको बारेमा छुट्टै म यसमा आउने छु। अहिले भने यति मात्र बुझ्नुहोस्, लेफ्ट ह्यान्ड भनेको हाम्रो दायाँ मस्तिष्क अथवा अवचेतन मन, सबकन्सियस माइन्डसँग रिलेटेड छ, फिलिङ्सलाई, फिलिङ्समा क्या, आगोको घाउ आगोले मिलाउनु भन्छ नि, फलामलाई फलामले काट्छ भन्छ नि, हामी त डराइसक्यौँ, डर भनेको फिलिङ हो, मतलब अर्धचेतन मन हो, त्यो छ हामीभित्र, त्यसलाई काट्नलाई त्यही फिलिङ्समै जा भनेको, देब्रे हात चलायौँ भने, देब्रे हातलाई एक्टिभ गऱ्यौँ भने, त्यो देब्रे हात दायाँ मस्तिष्क यानि कि सबकन्सियस माइन्ड यानि कि अर्धचेतन मनसँग रिलेटेड छ, हामीलाई पावर पाइन्छ, हामी चाहिँ एक्टिभ हुन्छौँ, हामीलाई डरसँग, डर त एउटा तर्क, मलाई के भन्ला कसैलाई विभिन्न चाहिँ इरिटेट हुन्छ नि, त्यसलाई खाइदिन्छ। त्यसैले पहिलो बोल्नु जानु अगाडि, अर्थात् चाहिँ आफ्नो शब्दहरू देखाउनु अगाडि, फिजिकल त मैले अघि नै भने, शरीरलाई त्यहाँ ल्याएर हेरेर दर्शकतिर फर्काएर मुस्काइसकेपछिको अब माइकमा जानुपर्ने हुन्छ। होइन अब माइक छैन, फ्री ह्यान्ड छ भने पनि हामीले नमस्कार गराउला, नमस्कारका शब्दहरू, अभिवादनका शब्दहरू, यसलाई पनि कसरी प्रस्तुत हुने म अरू विषयहरूमा आउनेछु। अहिले पनि मात्र माइक समात्दा सुरुको वक्ताहरू, सिकारु वक्ताहरूले बायाँ, लेफ्ट हो नि, बायाँ यानि कि लेफ्ट साइडलाई एक्टिभ गरेर अगाडि बढ्यो भने डरलाई माथि विजय पाउने तरिकाहरूमध्येको मुख्य एउटा चाहिँ तरिका यो पनि हो। यो कुरा यहाँहरूलाई प्रस्तुत गरेँ, आगामी दिनहरूमा हरेक बोल्ने वक्ताका लागि आवश्यक खुराकहरू लिएर आउने नै छु। फेरि पनि आग्रह छ कि यो च्यानललाई सब्सक्राइब कतै गर्नु त भएको छैन कि, यो रातो बटन थिचेर उतापट्टिको बेल घन्टी दबाइदिनु भयो भने भिडियो आइरहनेछ। कस्तो लाग्यो, कस्तो आवश्यक पर्छ यहाँहरूलाई सुझाव पाऊँ, यहाँहरूकै माया ममता र सल्लाहबाट म अगाडि बढ्ने हो भन्दै
यहाँ बीच में फेरि आईदी भो हेदि भो हमी माया कर कृतज्ञ व्यक्त करते नमस्ते बिदा हो।